तिब्बतीमा 5.5 लाख पर्यटक नेपाल भित्रिए। घुम्ने भिसामा विदेश जानेहरूको हकमा कडाई गर्नुपर्नेमा सांसदहरूको जोड। कारागारमा रहेका कैदीबन्दीहरूको सृजनशीलता कोही उत्पादनमा कोही रक्तदानमा। रगतको अभाव भएको हुँदाखेरि त्यसलाई पनि केही सहायता होस् भनेर चाहिँ गरिएको कुरा। अस्पतालहरूमा हैन ब्लड ब्याङ्कहरूमा रगतको अभाव भएको कुरा पनि हामी दिनदिनै सुनिरहेका छौँ। र ए डिभिजन लिग फुटबलमा जावलाखेल युथ क्लबको जित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। सबै नागरिकको पहुँच न्याय सेवामा पुर्याउनकै निम्ति जनताको नजिकको स्थानीय सरकारमा न्यायिक समितिको व्यवस्था गरिएको हो। तर पालिकाका न्यायिक समितिहरूले आफ्नो अधिकार क्षेत्रमा नपर्ने र हेर्न नमिल्ने विवादमा समेत मेलमिलाप गराएको पाइन्छ। यस्ता कार्य गरेर पीड़ितलाई पीड़ा दिने र दण्डहीनतालाई प्रशय दिने काम गर्नु हुँदैन। अब खबर उषा तामाङबाट। नेकपा माओवादी केन्द्रको हिजोदेखि काठमाण्डुमा चलिरहेको 8औं महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 21औं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। अध्यक्ष प्रचण्डले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमा पार्टीभित्र व्यक्तिगत पद प्रतिष्ठा लाभ र स्वार्थका निम्ति जस्तोसुकै खराब काम गर्न पछि नपर्ने प्रवृत्ति विकास हुँदै गएको र व्यक्तिवाद हावी हुँदै जाँदा क्रान्तिकारी रूपान्तरण जटिल विषय बनेको उल्लेख छ। प्रतिवेदनमा समान विचार राख्ने वामपन्थी र लोकतन्त्रवादी शक्तिबीच संयुक्त मोर्चा बनाउने आगामी कार्यदिशा अपनाइने वर्तमान संविधान विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिहरू जोगाउन पार्टीले विशेष भूमिका खेल्ने पनि उल्लेख गरेको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा आएको परिवर्तनका विषय र त्यसले पारेको असरका बारेमा समीक्षा गर्दै प्रचण्डले वैज्ञानिक समाजवादको आवश्यकता रहेको औल्याउनु भएको छ। यस्तै प्रचण्डले प्रतिवेदन मार्फत पार्टीलाई उत्पादनसँग जोड्ने प्रस्ताव राख्नु भएको छ भने पार्टीका नेता कार्यकर्ताले अनिवार्य शारीरिक श्रम गर्नुपर्ने प्रस्ताव पनि छ। पार्टीका हरेक नेता कार्यकर्ताले वर्षमा कम्तीमा 15 दिन शारीरिक श्रम गर्नुपर्ने प्रचण्डको प्रस्ताव छ। माओवादीले जितेको स्थानीय तहमा 50 युवालाई कृषि काममा लगाउने पनि प्रस्ताव गरेको छ। समाजवाद उन्मुख कार्यदिशा लिँदै संविधान संशोधनका लागि सड़क सदन र सरकारका सबै क्षेत्रबाट संघर्ष गर्न जरूरी रहेको बताउनु भएको छ। अध्यक्ष प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गरेसँगै प्रतिवेदनको छलफलका लागि 25 समूह विभाजन गरिएको छ भने छलफल भोलिबाट मात्रै शुरू हुने भएको छ। बन्द सत्र सञ्चालनको लागि माओवादी केन्द्रले 7 सदस्यीय अध्यक्ष मण्डल गठन गरेको छ। अध्यक्ष मण्डलमा कृष्ण बहादुर महरा, गिरिराज मणि पोखरेल, गणेश शाह, परशुराम तामाङ, परशुराम रम्तेल, पूर्णकुमारी सुवेदी र रूपा श्रेष्ठ महर्जन रहेका छन्। बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। अध्यक्ष प्रचण्डको राजनीतिक प्रतिवेदनमा छलफल गर्नका लागि विभिन्न 25 समूह बनाइएको छ। नेपाली कांग्रेसको निर्वाचन हुन बाँकी विभिन्न 16 जिल्लामा आउँदो पुस 27 गते निर्वाचन गरिने भएको छ। आज बसेको कांग्रेसको केन्द्रीय निर्वाचन समितिको बैठकले निर्वाचन हुन बाँकी रहेका सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा लगायत जिल्लामा 27 गते निर्वाचन गर्ने निर्णय गरेको समितिका सचिव केशव रिजालले CINलाई जानकारी दिनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल धनुषाका नेता तथा कार्यकर्ताले केन्द्रीय पार्टी कार्यालयमा आज पनि धरना दिएका छन्। अध्यक्ष महन्त ठाकुरले आफू खुशी ढंगले प्रदेश र जिल्लाहरूमा पदाधिकारी चयन गरेको भन्दै हिजोदेखि जारी धरना दिइरहेका छन्। लोसपा कार्यकर्ताहरूले अध्यक्षले गरेको निर्णय स्वीकार्न नसकिने भन्दै सच्याउन माग गरेका हुन्। तराई मधेस द्रुतमार्ग अर्थात हुलाकी राजमार्ग विस्तारको काम 68% मात्रै सम्पन्न भएको छ। दोस्रो पटक थपिएको आयोजना सम्पन्न हुने अवधि 1.5 वर्ष बाँकी रहँदा अझै 32% काम बाँकी नै रहेको छ। दाङबाट नेपालगंज जोड्ने झण्डै 100 किलोमिटर सड़कको ठेक्का समेत हुन सकेको छैन। झण्डै 200 किलोमिटर सड़क निर्माणाधीन रहेको हुलाकी राजमार्ग निर्देशनालयले जनाएको छ। विशेष गरी चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा सड़क निर्माणका लागि अनुमति आउन बाँकी भएकाले समयमा सड़क निर्माणले गति लिन नसकेको आयोजनाका सूचना अधिकारी सजना अधिकारीले CINसँग बताउनुभयो। चितवन जिल्लामा 23 किलोमिटर र नवलपरासी जिल्लामा 65 गरी झण्डै 88 किलोमिटर निकुञ्जभित्र पर्छ। CINसँग कुरा गर्दै निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले भने आयोजनाले वातावरणीय अध्ययन गरेर स्वीकृत प्रतिवेदन पेश गरे लगत्तै अनुमति दिइने CINलाई जानकारी दिनुभयो।
एकचोटि अध्ययन गरेर बुझायो, तर अध्ययन गर्दाखेरि चाहिँ चितवन राष्ट्रिय निकुञ्जसँग समन्वय भएन। पुनः चितवन राष्ट्रिय निकुञ्ज र युनेस्को को चाहिँ ओन हेरिटेज साइडमा पनि सूचीकृत भएको हुँदा युनेस्को त्यसपछि चितवन राष्ट्रिय निकुञ्ज र सम्बन्धित सरकारवालासँग चाहिँ समन्वय गरेर पुनः अध्ययन गरेर चाहिँ मात्र काम अगाडि बढाउनु। अहिले तत्कालको लागि चाहिँ कुनै पनि निर्माणको कामहरू नगराउनु भनेर चाहिँ सर्वोच्चले फैसला गरेको हुँदा त्यसको आधारमा चाहिँ हामीले दिन सकेनौँ। बरु छिटो अध्ययन गर्नुहोस् भनेर हामीले चाहिँ भनिरहेका छौँ। चालू आर्थिक वर्षसम्म 75% काम सकिने प्रक्षेपण निर्देशनालयले गरेको छ। थप काम सम्पन्न गर्न आयोजनाको समयावधि 2 वर्षका लागि थप गर्ने तयारी भइरहेको निर्देशनालयले जनाएको छ। गत वर्षको पुसदेखि अहिलेसम्म 5.5 लाख पर्यटक नेपाल भित्रिएका छन्। यो गत वर्षको तुलनामा 58% बढ़ी हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तथ्याङ्क अनुसार 2021 जनवरी यता 5,47,956 जना पर्यटक नेपाल भित्रिएका हुन्। 5,45,370 जना पर्यटक हवाई मार्गबाट नेपाल प्रवेश गरेका छन् भने स्थल मार्गबाट जम्मा 2,556 जना बाह्य पर्यटक नेपाल भित्रिएका छन्, जसमा 4 लाख भन्दा बढ़ी संख्या पुरूष पर्यटकको रहेको छ। कोरोना संक्रमणपछि बन्द रहेको पर्यटकीय क्षेत्र निषेधाज्ञा हटाएपछि नेपाल घुम्न आउने विदेशी पर्यटकको संख्या बढ़न थालेको मन्त्रालयका प्रवक्ता डाक्टर टोकराज पाण्डेले सीआईएनलाई जानकारी दिनुभयो। कोभिड प्रति जनमानसमा चेतना र त्यसका सावधानी अपनाउने कुराले पनि कन्फिडेन्स हाई भयो। सँगसँगै हाम्रो नेपाल हामी ओपन छौँ भनेर हामीले वर्ल्डलाई मेसेज पनि दियौँ। यही कारणले गर्दा पछिल्लो समय पर्यटकीय गतिविधिहरू पर्यटकको संख्या बढेर गएको छ। अब यसलाई अझ व्यवस्थित गर्न कोरोना महामारी नफैलियोस् र पर्यटन व्यवसाय पनि चलायमान रहोस् भन्नको खातिर मन्त्रालयले कस्तो रणनीति लिँदैछ त? अन्तर्राष्ट्रिय जगतमा विशेष गरेर फ्लाइटहरूलाई हामीले प्रायोरिटी दिएका छौँ। नेपाल आउने टुरिस्टहरूको लागि भिजा सहजीकरण लगायतका क्वारेन्टाइन्सका रुल्सहरूमा पनि हामीले डब्ल्युएचओले तोकेका मापदण्डहरू पनि फलो गर्ने र उहाँहरूलाई अप्ठ्यारो झन्झटिलो पनि नहुने गरी अगाडि बढाएका छौँ। विशेष गरी भारत, बंगलादेश, चीन, अस्ट्रेलिया र फ्रान्सका नागरिकहरू नेपाल घुम्न आएका छन्। गत वर्ष भने कोभिडका कारण जम्मा 2,30,085 जना पर्यटक मात्रै नेपाल भित्रिएका थिए। सरकारले आगामी निर्वाचनका लागि सरोकारवालाहरूसँग छलफल थालेको छ। आज गृहमन्त्री बालकृष्ण खाँडको संयोजनमा निर्वाचन सुरक्षाका लागि आवश्यक पर्ने स्रोत साधनको आंकलन तथा व्यवस्थापनबारे गृह मन्त्रालयमा छलफल शुरू भएको हो। छलफलमा निर्वाचन पूर्वको सुरक्षा सरोकारका विषय, स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन एकैपटक गर्ने वा 2 पटक गरेर गर्ने भन्ने विषयमा पनि विचार विमर्श भएको गृह मन्त्रालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। आउँदै गरेको स्थानीय तहको निर्वाचन पूर्वको सुरक्षा सरोकारका विषयहरू तथा निर्वाचन सुरक्षाका लागि आवश्यक पर्ने स्रोत साधनहरूको आकलन र व्यवस्थापन सम्बन्धी विविध विषयहरूमा छलफल भएको छ। निर्वाचनमा सुरक्षा प्रबन्ध कसरी मिलाउने, एकदम शान्त र भयरहित वातावरण सम्पन्न गर्ने भन्ने विषयमा चाहिँ छलफल भएको। हिजो पनि राष्ट्रिय सभा निर्वाचनको सुरक्षाका बारेमा छलफल भएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5,68,319 जनाले कोरोना विरूद्धको खोप लगाएका छन्। हालसम्म 2,37,40,296 मात्रा कोरोना विरूद्धको खोप लगाइसकिएको छ। यसमध्ये 1,01,66,504 जनाले पूर्ण मात्रा र 1,35,73,792 जनाले कम्तीमा 1 मात्रा खोप लगाएको मन्त्रालयको भनाइ छ। खोपका लागि सिरिन्ज अभाव भएपछि भोलिदेखि दिइने भनिएको फाइजर खोप अभियान तत्कालका लागि स्थगित भएको छ। स्वास्थ्य सेवा विभाग खोप आपूर्ति शाखाका प्रमुख सुरेन्द्र चौरसियाले सिरिन्ज नआएपछि केही समयका लागि खोप अभियान स्थगित भएको बताउनुभयो। कोभ्याक्स सुविधा अन्तर्गत यो प्राप्त भएको फाइजर खोप र सिरिन्ज र डाइलवेन पनि कोभ्याक्स सुविधा अन्तर्गत आउने हो। त्यो 1-2 दिनमा आइपुग्छ। त्यो आइसकेपछि अनि यो खोप अभियान सञ्चालन चाहिँ हुन्छ, कन्टिन्यू हुन्छ। साझा खबरमा अब खेल खबर। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा जावलाखेल युथ क्लबले जित निकालेको छ। आज भएको खेलमा जावलाखेलले 7 दुबाटो युथ क्लबलाई 2-0 गोल अन्तरले हराएको हो। जितसँगै जावलाखेलले 6 खेलमा 7 अंक जोडेको छ भने जावलाखेल 9 स्थानमा उक्लिएको छ। र बंगलादेशमा जारी एशियन सिनियर सेन्ट्रल जोन पुरूष तथा महिला भलिबल च्यालेन्ज कपमा नेपालको महिला टोलीले लगातार 5औं जित निकालेको छ। ढाकामा आज राउण्ड रोबिनको अन्तिम खेलमा किर्गिस्तानलाई 3-0 को अन्तरले हराउँदै नेपालले लगातार 5औं जित निकालेको हो। जितसँगै नेपाल फाइनलमा पुगेको छ।
कारागारमा रहेका कैदीबन्दीहरूको सामाजिक कार्य जीवन र मृत्युको दोसाथमा भएको व्यक्तिको जीवन बाँच्छ भने हामीले रक्तदान किन नगर्ने त भन्ने एउटा सल्लाहका साथ हाम्रा बाहिरका आफन्तहरूलाई खुसी बनाउनलाई चाहिँ मैले रक्तदान गरेको हो। दाङ तुलसीपुर कारागारका कैदीबन्दीको रक्तदान रिपोर्ट। कारागारभित्रै उत्पादनमुखी काम गर्दै गुल्मीका कैदीबन्दी, माओवादी केन्द्रमा पुस्तान्तरणको बहस कति लगायतका विशेष सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। प्रतिनिधि सभाका सांसदहरूले घुम्नको लागि अर्थात भिजिट भिसामा भन्दै जानेहरूको हकमा कडाई गर्नुपर्ने बताएका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसदहरूले भिजिट भिसामा विदेश जाने र उतै बस्ने प्रचलन बढ्दा नेपालीहरूले दुःख पाउने गरेको बताए। त्यसका लागि भिजिट भिसामा कडाई गर्न सरकारको ध्यानाकर्षण पनि सांसदहरूले गराएका छन्। बैठकमा सांसद रामेश्वर राय यादव, सांसद अमृता देवी अग्रहरी लगायतले भाषा तथा कामको प्रशिक्षण लिएर मात्रै विदेश जानुपर्ने बताउँदै जथाभावी भिसा लगाएर विदेश जाने र उतै बस्ने गर्दा दुःख पाइने गरेको बताएका थिए। कारागारमा रहेका कैदीहरूले उद्यमशीलताको काम सँगसँगै रक्तदान गरेर समाजसेवाको काम पनि गर्ने गरेका छन्। दाङको तुलसीपुर कारागारमा रहेका 100 कैदीबन्दीहरूले जिल्लामा रगतको अभाव हुन नदिनका लागि रक्तदान गरेका छन्। विभिन्न आपराधिक क्रियाकलापमा संलग्न भई कारागार पुगेका कैदीबन्दीहरूले सामाजिक र मानवीय सेवालाई ध्यानमा राखी रक्तदान गरेको बताएका छन्। दाङको तुलसीपुर कारागारमा रहेका 525 जना कैदीबन्दी मध्ये 100 जनाले रक्तदान गरेका हुन्। बाहिर त्यस्तो खालको रगतको अभाव भएको हुँदाखेरि त्यसलाई पनि केही सहायता होस् भनेर चाहिँ गरिएको कुरा। अस्पतालहरूमा हैन ब्लड ब्याङ्कहरूमा रगतको अभाव भएको कुरा पनि हामी दिनदिनै सुनिरहेका छौँ। बन्द पर्खालभित्र यी समाचारहरू सुन्दै गर्दा हामीले दिएको रगतले जीवन र मृत्युको दोसाथमा भएको व्यक्तिको जीवन बाँच्छ भने हामीले रक्तदान किन नगर्ने त भन्ने एउटा सल्लाहका साथ परिवारलाई खुसी दिन नसक्या पनि हाम्रा बाहिरका आफन्तहरूलाई खुसी बनाउनलाई चाहिँ मैले रक्तदान गरेको हो। कैदीबन्दीहरूले एक आपसमा छलफल र सल्लाह गरेर नागरिकहरूको जीवन रक्षामा सहयोग पुगोस् भन्ने उद्देश्यले सामूहिक रक्तदान गरिएको बताएका छन्। कारागार सुधार केन्द्रको रूपमा विकास भइरहेको र त्यही अन्तर्गत कैदीबन्दीहरू शिव विकाससँगै सामाजिक र मानवीय सेवामा लागेको कारागारका जेलर अमर बहादुर ओली बताउनुहुन्छ। धेरै सिपहरू सिकेका छौँ, त्यसलाई कार्यान्वयन गरेका छौँ। यसबाट चाहिँ आय आर्जन भएको छ हैन, यसबाट उहाँहरूको क्षमता विकास पनि भएको छ हैन। धेरै साथीहरूले सिक्ने ठाउँ पनि हो र फेरि पनि गल्ती नदोहोर्याउने मौका पनि हो। कैदीबन्दीहरूले रक्तदान गर्दा रगत व्यवस्थापनका लागि सहज भएको रक्त सञ्चार केन्द्र घुराई दाङले जनाएको छ। केन्द्रका प्रमुख दिलीप न्युपाने घुराईमा हामीले तत्कालै कम्पोनेन्ट जुन सेतो रगत निकालेर पनि सेवा दिने चाहिँ हामीले शुभारम्भ गरिसक्यौँ र त्यहाँ कसैलाई WBC मात्र चाहियो अथवा प्लेटलेट चाहियो भने हामी घोराइबाट दिन्छौँ भने त्यो सेवा तुलसीपुर र लमैबाट अझै हामीले दिएका छैनौँ। त्यसको लागि घोराइ नै जानुपर्छ। उनीहरूले कारागार भित्रैको प्राङ्गणमा रक्तदान गरेका हुन्। उनीहरूको कामले अरूलाई पनि रक्तदानका लागि प्रेरणा मिलेको छ। चन्द्रप्रकाश नेपाली, CIN रेडियो मध्यपश्चिम, दाङ। सामाजिक कामसँगै गुल्मीका कैदीबन्दीहरूले विभिन्न सिपमूलक काम गरी आफ्नो खर्च चलाउँदै आएका छन् भने घरमा समेत आर्थिक सहयोग पठाइरहेका छन्। जिल्ला कारागार गुल्मीका कैदीबन्दीको दिन बस्ने मुढा तथा दराज बनाउने, सल, टोपी र स्वेटर बुनेर बित्ने गर्दछ। यसबाट उनीहरू रचनात्मक बनेका छन् भने आमदानी पनि हुने गरेको छ। कारागारबाट अहिले मासिक 350 वटा मुढा, विभिन्न प्रकारका 50 वटा सल र 15 देखि 20 वटा बाँसका दराज बिक्री हुँदै आएको छ। यसबाट कैदीबन्दीहरूले आफ्नो खर्च मात्र जुटाएका छैनन्, घरमा समेत पठाउने गरेका छन्। आफूलाई चाहिँ जाडोमा कपडा, गर्मीमा कपडा, अनि चाहिँ जुत्ता चप्पल होइन, आफूलाई साबुन पानी यीहरू हामीले किनेर काम चलाउने हो। त्यही पैसाबाट होइन, हामीले त्यही मुढाबाट आफ्नो खर्चहरू चलाएका छ महिलेसम्मलाई। जेलभित्र उत्पादन भएका सामग्रीहरू पाल्पा, बुटोल, पोखरा, अर्घाखाँचीमा समेत बिक्री हुँदै आएका छन्। बजारीकरण र थप तालिमको व्यवस्था भए धेरैभन्दा धेरै सामग्री उत्पादन गर्न सकिने उनीहरू बताउँछन्। जस्तै अब यहाँ यो स्टलहरूको राम्रोसँग बजार व्यवस्थापन भइदिएर अझै राम्रो केही तालिमहरू आइदिए पर हुन्थ्यो। सलै बिक्री हुँदैन, बुन्न त सकिन्छ। जस्तै महिनामा अर्डर आउँदा 100-150 पिस पनि त सल निकाल्न सकिन्छ, तर अर्डर नै आएको छैन। अहिले कारागारभित्र 71 जना कैदीबन्दी रहेका छन्, जसमध्ये लगभग 50 जनाले यस्ता सामग्रीहरू बनाउँदै आएका छन्। उनीहरूले आफूले बनाएका यस्ता सामग्री कारागार संघको समन्वयमा बिक्री गर्ने गरेका छन्। उनीहरूको लागि तालिम र बजार व्यवस्थापनमा भने कमी भएको कारागारका चौकीदार एमलाल सूर्यवंशीको भनाइ छ। तालिमका कार्यक्रम पनि धेरै चाहिँ अब नभएको कुरा छ। त्यसले गर्दाखेरि यहाँ बिचबिचमा
यस्तो सलहरूको भयो, मुढाहरूको भयो, तालिमहरू जाने दिने त्यस्तो भयो भने पर अझै राम्रो हुन्थ्यो कि भन्ने एउटा। कारगारमा उत्पादन भएको मुढा प्रति गुडा 350 देखि 8000, सल 800 तथा बाँसका र्याकहरू 1500 मा बिक्री हुँदै आएको छ, जसबाट वार्षिक रूपमा एक कैदी बन्दीले लगभग 70,000 आम्दानी गर्ने गरेका छन्। डीबी खड्का, CIN सामुदायिक रेडियो स्काई, गुल्मी। साझा खबरमा अब हेलो CIN। आजको हेलो CIN-मा हामीले शिक्षासँग सम्बन्धित प्रश्न लिएका छौं। सबै प्रश्नको जवाफ दिँदै हुनुहुन्छ कक्षा 12को परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीका परीक्षा उपनियन्त्रक कृष्ण घिमिरे। हेलो, मेरो नाम पुरन पुन हो। म अर्घाखाँची सिद्धगङ्गा 2बाट बोलिरहेको छु। म अहिले SEC को तयारीमा छु, तर मेरो जन्म दर्तामा उमेर घटाई हाल 13 वर्ष भई कक्षा 8 को सर्टिफिकेटमा पनि सोही अनुसार भएकोले कक्षा 10 को रजिस्ट्रेसन फर्म भर्दा उमेर नपुगेको हुँदा स्कुलले SEC दिन पाइँदैन भनेकोले अब मैले के गर्नुपर्छ सुझाव दिनु। विकल्प भनेको 14 वर्ष पुगेर 15 वर्ष लागेको हुनुपर्ने व्यवस्था छ SC-मा। 13 वर्ष पुगेको छ भने जाँच दिन पाउने अवसर रहँदैन। हाम्रो 14 वर्ष कटेर 15 वर्ष लागेको हुनुपर्छ SC दिनको लागि। नमस्कार, मेरो नाम युवराज राउत, उदयपुर लिम्चुङ गाउँपालिका 3 12बाट कक्षा 10 को र +2 को सर्टिफिकेट जन्म मिति एउटै छ, त्यसैको आधारमा मैले नागरिकता बनाएँ र कक्षा 8 को सर्टिफिकेट जन्म मिति मिलाउन मिल्छ मिल्दैन? 8 को जन्म मिति काहीँ कतै पेश गर्नुपर्ने अवस्था नआउनु पर्ने। सामान्यतः SC र 11 12 को जन्म मिति ठिक छ र नागरिकतामा ठिक छ भने 8 कक्षाको जन्म मितिले वरि भइरहनु पर्ने अवस्था हुँदैन। हेलो, मेरो नाम चाहिँ FC कुमार शाह भयो। म +2 जनकपुरबाट पढिसकेको छु। हामीहरूको रिजल्ट आएको 3 हप्ता जति पनि भइसक्यो, तर अहिलेसम्म ट्रान्सक्रिप्ट मिल्छ कि मिल्दैन हामीहरूलाई थाहा पनि भएन। अनि कलेजबाट मिल्छ पुरै थोक कि NAB अफिसमा जनकपुर जानुपर्छ, हामीहरूलाई त्यो पनि थाहा भएन। हामीहरूलाई कुनै सुझाव दिनुहोस् तपाईँ। पहिलो कुरा स्कुलले बिल काटेको छ छैन बुझ्नु पर्यो, नभए डबल क्लास अमिति उहाँको माइग्रेसन आउँदैन। स्कुलले बिल काटेको छैन भने उहाँ सिधै हाम्रो जनकपुर कार्यालयमा गएर क्लासलाई बिल काट्न सक्नुहुन्छ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर आफ्नो प्रश्न, समस्या, जिज्ञासा र गुनासा रेकर्ड गर्न सक्नुहुनेछ। तपाई सामुदायिक सूचना नेटवर्क CIN-ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। माओवादीमा अध्यक्ष प्रचण्डको विकल्प छ? अहिले प्रचण्डजीको विकल्प छैन। यसमा विचारधाराको आदान प्रदानको जरुरी छ। पुस्ता अन्तर चाहिँ फरक अर्को ल्याइरहनु पर्ने स्थिति छैन। नेता कार्यकर्ता के भन्छन्? रिपोर्ट। विगतको माओवादीको नीति र सुधार गर्नुपर्ने पक्ष लगायत माओवादी केन्द्रको महाधिवेशन केन्द्रित विशेष सामग्री बाँकी नै छ। CIN-को साझा खबर सुन्दै गर्नुहोला। आजको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई सोभिता रिसाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि। शान्ति हाम्रो विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सब पक्ष, हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। नमस्कार। नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 को प्रभाव र पुनरुत्थानका बारेमा फरक फरक कोणबाट छलफल हुने कार्यक्रम जीवन रक्षामा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कोरोना महामारी पछिको आर्थिक तथा सामाजिक पुनरुत्थान र स्वास्थ्य सावधानीका बारेमा विभिन्न सामग्री हामी यो कार्यक्रममा प्रस्तुत गर्छौं। UNDP संघको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अकोराबद्वारा सञ्चालित CIN को प्रस्तुति यो हो कार्यक्रम जीवन रक्षा। कार्यक्रम जीवन रक्षा CIN मार्फत मुलुकभरका सामुदायिक रेडियो, वेबसाइट CINखबर.com, फेसबुक पेज CIN खबर, CIN साझा खबर, मोबाइल एप CIN बाट पनि तपाई सुनिरहनु भएको छ।
आजको कार्यक्रम जीवन रक्षामा हामी कोरोना महामारी पछिको युवा रोजगारी र सशक्तिकरणका लागि सरोकारवाला निकायको भूमिकाका बारेमा छलफल गर्नेछौं। कोरोनाले स्वरोजगारी र आर्थिक क्षेत्रमा पारेको प्रभावका बारेमा तपाईको पनि कुनै विचार वा जिज्ञासा छ भने हामीलाई अहिले नै फोन गर्न सक्नुहुन्छ। 015260 मा फोन गर्नुहोला। तपाईले कार्यक्रम जीवन रक्षा हाम्रो फेसबुक पेज CIN खबरबाट सुन्दै हुनुहुन्छ भने त्यहाँ कमेन्टको रूपमा प्रश्नहरू र विचारहरू राख्नुभयो भने हामी तपाईका जिज्ञासा सम्बोधनको प्रयास गर्नेछौं। एक संघीय सरकारमा 2 दर्जनभन्दा धेरै मन्त्रालय छन्। ती सबै मन्त्रालयका योजना र कार्यक्रम युवा अनि रोजगारीसँग हरेक वर्ष सम्बन्धित हुन्छन्। ती कार्यक्रमलाई एकीकृत रूपमा सञ्चालनको बहस धेरै समयदेखि चलेको भए पनि यो कार्यान्वयनमा अझै पनि जान सकेको छैन। आजको कार्यक्रम जीवन रक्षामा हामी कोरोनापछि युवाका कार्यक्रम एकीकृत गरेर लैजानका लागि भएका पहलका बारेमा छलफल गर्दैछौं। राष्ट्रिय युवा परिषदका कार्यकारी निर्देशक डाक्टर बाबुराम ढुङ्गाना जो अहिले हामीसँग हुनुहुन्छ। कोरोना पछिको जुन स्थिति छ यसलाई युवाका मुद्दाहरूलाई अझ स्थानीय स्तरसम्मै पुर्याउने र त्यसै गरी यो जुन युवाका कार्यक्रमलाई एकीकृत गर्ने बहस वर्षौंदेखि चलिराखेको छ के भइराखेको छ त्यहीबाट अगाडि बढौं। अहिले विशेष गरी प्रतिनिधि तथा पर्यवेक्षक सहभागी भएको प्रतिनिधि तथा पर्यवेक्षक सहभागी भएको माओवादीले जनाएको छ। माओवादीले 7 सदस्यीय अध्यक्ष